चेपान संरक्षण केन्द्र में छौं बकुलर स्थायी घर भई हाल जापान नबस्ने वीरेन्द्र सापकोटा ने आज वहां को पर्णदैव जन्मदिन व घर में केन्द्र में आश्रित बाल बालिका खाद्यान्न खरीद को निम्ति रु 21,006 रुपया प्रदान गर्नुभएको छ। 21,506 रुपया प्रदान गर्नुभएको छ। यो रकम हाम्रा केन्द्रका सल्लाहकार आदरणीय दीपक बाबु नेपाल फाल्गो जापानमा हुनुहुन्छ, उहाँ मार्फत उहाँकी आमा टिका कुमारी नेपाललाई दिएर आज केन्द्रका बालबालिकाहरूलाई उहाँले हस्तान्तरण गरिरहनु भएको छ। यो कार्यक्रममा आएर कार्यक्रमको मर्यादा बढाइदिनु भएकोमा, शोभा बढाइदिनु भएकोमा आदरणीय सरसफाई अभियन्ता ज्ञानेन्द्र राज पाण्डे, केन्द्रका सल्लाहकार रवि रोशीज्यू लगायत हामी यहाँ उपस्थित भएर आज हामी यी बालबालिकाहरूलाई यो सहयोग हस्तान्तरण गरिरहेका छौँ। हामी यहाँ 165 जना बालबालिकाहरू आश्रित छन् यो होस्टलमा। अहिले केही ठुला बालबालिकाहरू अलिक टाढाको विद्यालय गएका छन् भने त्यही नजिक रहेको विद्यालयमा पढ्ने 100 जनाभन्दा बढी बालबालिकाहरू यहीँ उपस्थित छन्। यहाँ हामी टोटल 165 जना बसिरहेका छौँ। यो केन्द्रको नियमित आयस्रोत केही पनि छैन। देश विदेश रहनुहुने यहाँ सरिदय महानुभावहरूको सहयोगबाट नै यो केन्द्र अहिलेसम्म चलिरहेको छ। यो केन्द्रको सुरुवाती कालखण्डमा भवन निर्माणको निम्ति पनि आदरणीय दीपक बाबु नेपालले ठुलो धनराशि जापानमा बस्नुहुने सरिदय नेपाली दाजुभाइहरूबाट सङ्कलन गरेर यो भवन बनाउने सुरुवात कालखण्डमा उहाँले ठुलो सहयोग गर्नुभएको छ। र बिचबिचमा पनि थुप्रै सहयोगहरू यी बालबालिकाहरूलाई खाद्यान्न खरिदको निम्ति, स्टेसनरी खरिदको निम्ति, लत्ताकडा कपडा खरिदको निम्ति थुप्रै पटक उहाँले सहयोग गरिरहनु भएको छ। दीपक बाबु नेपाल जस्ता धेरै सरिदै मान्छेहरू विभिन्न देशमा छरिएरहनु भएको छ। उहाँहरूकै सहयोगबाट नै यो केन्द्र आजसम्म यसरी अगाडि बढिरहेको हो। आदरणीय रवि रोशी सर जो लामो समयसम्म कतारमा रहनुभयो, अहिले नेपालमा हुनुहुन्छ 2 वर्षदेखि, उहाँ हाम्रो केन्द्रको सल्लाहकार पनि हुन्छ। उहाँले पनि थुप्रै सरिदै मानवहरूसँग सहयोग सङ्कलन गरेर यो केन्द्रमा ल्याउनु भएको छ। आज खुसीको दिन, हाम्रो हिजो अस्तिदेखि नै केन्द्रमा करिब हामीलाई 20-25 दिनलाई पुग्ने चामल मौजात छ। तर विडम्बना, त्यो चामलसँग चामल मात्रै पकाएर फुक्को खानेकुरो भएन, त्योसँग खानको निम्ति दाल तरकारी जन्य पदार्थको हामीलाई अत्यन्तै अभाव भएको थियो। यसले आज हामी दाल, मस्यौरा, गेडागुडी र अन्य तरकारी खरिद गरेर बालबालिकाहरूलाई हाँसी खुसी खुवाउनेछौँ। यसै गरिकन हामीले सहयोग सङ्कलन गरेर यी बालबालिकाहरूलाई नवीनतम भविष्य प्रदान गर्ने हो। यस निम्ति थुप्रै मान्छेहरूले यहाँ सहयोग गर्नुभएको छ। आदरणीय टिका कुमारी नेपाल आमाज्यू यहाँ उपस्थित हुनुभएको छ आज। उहाँले थुप्रै पटक यसरी उहाँकै हातबाट यो केन्द्रमा सहयोग पुर्याउनु भएको छ। फेरि पनि आगामी दिनमा पनि यसै गरी यो केन्द्रमा अभाव भएका बखत, हाम्रो स्टोर रित्तिएका बखत, हाम्रो चुलो भरभराएका बखत, हामी यसै गरिकन वीरेन्द्र सापकोटा जस्ता सहिदै मान्छेहरूलाई सम्झन पाऊँ, दीपक नेपाललाई झकझकाउन पाऊँ, रवि रोशी सरलाई सम्झन पाऊँ, केन्द्रका सम्पूर्ण अङ्गहरू, केन्द्रका सम्पूर्ण सल्लाहकार सदस्यहरूलाई सम्झिन पाऊँ भन्ने कामना व्यक्त गर्दै अन्तमा आदरणीय वीरेन्द्र सापकोटा जो बकुलर निवासी हुनुहुन्छ, हाल जापानमा हुनुहुन्छ, उहाँको जन्मदिनको अवसरमा उहाँको उत्तरोत्तर प्रगतिको कामना, सुस्वास्थ्य एवं दीर्घायुको कामना, उहाँलाई सुखले खान पुगोस्, खुसीले दिन पुगोस्, तपाईँको सन्तान दर सन्तानलाई यसै गरी अर्कालाई दिएर अरूको अनुहार उज्यालो बनाएर आफूलाई पनि खान पुगोस्, यही कामना व्यक्त गर्दछौँ। तपाईँको जन्मदिनको अवसरमा हार्दिक मङ्गलमय शुभकामना। जय होस् दीपक नेपाल सर।